नेपालको 16वटा बैंक लुट्ने ह्याकरको धम्की। नमस्कार सबैजनालाई, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा म तपाईहरुलाई नेपाल राष्ट्र बैंक सहित नेपालको 16वटा बैंक लुट्ने ह्याकरले दिएको धम्कीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथै यस भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो बैंकिङ कारोबार कसरी सिक्योर गर्न सक्नुहुन्छ त्यसको पनि जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईलाई यो भिडियो मन परिरहेको छ भने यो भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त म तपाईलाई यहाँनिर एउटा आर्टिकल देखाउन चाहन्छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ आईसीटी समाचारले दिएको यो आर्टिकल रहेको छ। 16वटा बैंक लुट्ने ह्याकरको धम्की, इमेल आएको छैन, मेसेज फरवर्ड मात्र भनेर भनेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ ह्याकरले नेपाल राष्ट्र बैंक सहित 16वटा बैंकिङ प्रणाली ह्याक गरेर पैसा चोर्ने धम्की सहितको मेसेज फरवर्ड र बैंकिङ क्षेत्रमा आतंक फैलिएको छ भनेको छ। अब यसमा एउटा कुरा पनि शंका गरिएको छ, यो ह्याकरले गरेको होइन, कसैले आतंक फैलाउनलाई मात्र यस्तो न्युजहरु फरवर्ड गरिरहेको छ भन्ने पनि एउटा शंका गरेको छ बैंकिङ क्षेत्रबाट। तर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर 16वटा बैंककै यसरी लिस्ट राखिदिएको छ। तर तपाईले यहाँनिर एउटा स्क्रिनशट हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ फ्रम लेखेको छ हैन, त्यसैगरी कुन इमेलबाट आएको भनेर देखाएको छ, डेट पनि लेखेको छ र साथै टु भनेर यसरी devkumar@nrb.org.np यो एनआरबी भनेको चाहिँ नेपाल राष्ट्र बैंक हो। अब यसरी मेलै आएको जस्तो यहाँनिर स्क्रिनशट रहेको छ। तर अब एनआरबी को अनुसार चाहिँ कुनै पनि मेल आएको छैन भनेर भनेको छ। तर यहाँनिर स्क्रिनशट हेर्ने भने चाहिँ पुरै मेलकै जस्तो स्क्रिनशट रहेको छ र साथै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले वी वुड लाइक यु टु इन्फर्म यु अर हुएभर रिडिङ अल बैंकिङ प्रोसेस सिस्टम हैज बीन कम्प्लिटली कम्प्रोमाइज भनेको छ। त्यो भनेको हामीले सबै बैंकिङ सेक्टरहरुलाई चाहिँ कम्प्रोमाइज गरिसकेको छौं, त्यो भनेको ह्याक गरिसकेको छौं भन्ने कुरा गरेको छ यहाँनिर। र यहाँनिर 16वटा बैंकको नाम दिएको छ। त्यो भनेको नेपाल राष्ट्र बैंक, कुमारी बैंक, नेपाल बैंक, नबिल बैंक, राष्ट्रिय वाणिज्य बैंक, त्यसरी यहाँनिर थुप्रै बैंकहरु दिएको छ। 16वटा जम्मी बैंकको नाम दिएको छ। र यो मुनिपटि तपाईले हेर्न सक्नुहुन्छ इफ निडेड टु प्रिभेन्ट ह्युज लस शट अल दी ब्रान्च फर 48 आवर्स अदरवाइज from Thursday 22 July 2021 all MICR, ECS or any other online or offline transaction will be compromised and huge loss will be faced by above mentioned bank in 24 hours भनेको छ। अनि यहाँ मुनि अझै भनेको छ this is South Asian biggest bank haste. Note, this is not a hoax or something bogus and hacking Nepal haste. Don't treat this email joke भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँले इमेलै भनेर भनेको छ भनेपछि यो इमेलै पठाएको हुन सक्छ किनभने यो फर्मेट पनि इमेलको जस्तो छ। र यहाँ के भनेको छ भने हामीले सबै 16वटा बैंकलाई चाहिँ कम्प्रोमाइज गरिसक्यौं। त्यो भनेको हामीले यसलाई ह्याक चाहिँ गरिसक्यौं तर अहिलेसम्म कुनै पनि एक्सन लिएको छैन यो बैंकमा। यदि यो बैंकलाई 48 घण्टासम्म तपाईहरुले शटडाउन गर्नु भएन अथवा बन्द गर्नु भएन, बैंकको जतिवटा पनि ब्रान्च छ यो 16वटा बैंकको त्यो तपाईहरुले बन्द गर्नु भएन भने चाहिँ तपाईहरुले ह्युज लसको शिकार हुन सक्नुहुन्छ। त्यो भनेको हामीले सबै यहाँको पैसाहरु निकाल्न सक्छौं। त्यस्तै गर्दा तपाईहरुले 48 घण्टाको लागि चाहिँ आफ्नो बैंकको सबै कारोबारहरु बन्द गर्नु होला, नत्र तपाईहरुलाई गाह्रो पर्न सक्छ भन्ने यहाँनिर भनेको छ। यो चाहिँ एउटा डराउने कुरा हो किनभने अब बैंक अलरेडी ह्याक भइसकेको छ भने चाहिँ पछिको दिनमा फेरि यस्तो काम नहोला भन्न सकिदैन। त्यसले गर्दाखेरि बैंकले चाहिँ अब आईटी सेक्युरिटी अलिकति टाइट गर्नुपर्ने हुन्छ, इथिकल ह्याकरहरुलाई युज गर्नुपर्ने हुन्छ अथवा साइबर ब्युरोको हेल्प लिएर भए पनि यो काममा चाहिँ एकदमै फास्ट फरवर्ड हुनुपर्ने जरुरी छ। मैले यो आर्टिकल चाहिँ कम्प्लिट पढिन, तपाईले यो आर्टिकल कम्प्लिट पढ्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर यो आर्टिकलको लिंक तपाईले क्लिक गरेर यो आर्टिकल तपाईले पढ्न सक्नुहुन्छ। नेपालीमा पढ्न चाहनुहुन्छ भने यो आईसीटी न्यूजको तपाईले हेर्न सक्नुहुन्छ र इंग्लिशमा पढ्न चाहनुहुन्छ भने पनि तपाईले onlineKhabar.com बाट हेर्न सक्नुहुन्छ। म दुईटैको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईले पढ्न सक्नुहुन्छ। अब तपाईले आफ्नो बैंकिङ कारोबारलाई कसरी सिक्योर गर्न सक्नुहुन्छ त्यसको बारेमा थोरै कुरा गरौँ। त्यसको म तपाईलाई अलिकति जानकारी दिनेछु। तपाईले अहिले नै के गर्नु भने तपाईले आफ्नो मोबाइल बैंकिङको स्टेटमेन्टलाई गएर चाहिँ अहिले नै तपाईले डाउनलोड गर्नु। त्यो किन डाउनलोड गर्नु भने भोलिको दिनमा यदि ह्याकरले तपाईको एकाउन्टबाट पैसा निकाल्यो र त्यसको कुनै पनि स्टेटमेन्टहरु रहेन भने स्टेटमेन्टहरु ह्याकरले डिलिट गर्दियो भने तपाईसँग प्रुफ रहन्छ मेरो बैंकमा यति पैसा थियो अहिले पैसा छैन, त्यो तपाईले त्यहाँनेर प्रुफको रूपमा युज गर्न सक्नुहुन्छ। त्यसै गर्दाखेरि अहिले नै तपाईले आफ्नो बैंकको स्टेटमेन्टलाई डाउनलोड गर्नु। यदि तपाईहरुसँग मोबाइल बैंकिङ छैन भने चाहिँ तपाईले आफ्नो बैंक गएर आफ्नो एकाउन्टको स्टेटमेन्ट लिन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।